नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौं। यसै सन्दर्भमा आज हामी विवाहलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौं र हामीसँग हुनुहुन्छ अधिवक्ता एलिसा भण्डारी। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, थ्यांक यू। विवाह भन्नाले हामीले चाहिँ सामान्य रूपमा दुईजना व्यक्तिबीचको एउटा नयाँ सम्बन्धलाई बुझ्ने गर्छौं, जुन चाहिँ धार्मिक कानुनी रूपमा पनि जोडिने गर्छ, हैन? तर यसलाई चाहिँ हाम्रो कानुनले कसरी परिभाषित गरेको छ? अब कानुनको परिभाषिततिर जाँदाखेरि हाम्रो मुलुकी देवानी संहिता 2074 जुन 74 मा इम्प्लिमेन्ट भएर आएको छ, त्यसमा चाहिँ त्यसको भाग 3 ले चाहिँ हाम्रो विवाह सम्बन्धी बोलेको छ, हैन? र त्यसको पनि दफा 67 सेक्सन 67 ले चाहिँ हाम्रो विवाहको परिभाषा चाहिँ गरेको छ। त्यसमा के भनेको छ भन्दा पनि कुनै पति र पत्नीले कुनै पनि उत्सव समारोह, त्यो भनेको जस्तो हिन्दू परम्परा अनुसार जुन सिन्दूर लगाएर बिहे गरिन्छ, हैन? र कुनै औपचारिक रूपबाट, त्यो भनेको एउटा फर्मल वेबाट, जुन चाहिँ अब कोर्ट म्यारेजतिर त्यसरी बिहे गर्नेलाई चाहिँ र एक अर्कालाई चाहिँ पति पत्नीको रूपमा स्वीकार गरे भने त्यो रूपबाट त्यसलाई चाहिँ विवाह भनिन्छ भनेर चाहिँ हाम्रो दफा 67 ले चाहिँ एउटा परिभाषा गरेको छ। त्यसैमा चाहिँ विवाह प्रकाशमा ल्याउनु पर्ने भन्ने कुरा पनि उल्लेख गरेको छ। हजुर, हैन? हो, त्यो पनि हाम्रो फेरि सेक्सन 68 ले के भनेको छ भनेपछि विवाह भइसकेपछि त्यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ अगाडि ल्याउनु पर्छ भन्ने कुरा गरेको छ। यसले किन पनि भन्यो भन्दा यो हाम्रो पछि अंश सम्बन्धीलाई एउटा सुरक्षित राख्नको लागि पनि एउटा सार्वजनिक गराउनु पर्छ भन्ने कुरा छ। जस्तो कि अब हाम्रो कुनै पनि पतिले अब अर्को दोस्रो बिहे गरेर कुनै पत्नी अरू छोराहरूलाई कतै लुकाएर राखेछ भने पछि तिनी पति पत्नीहरूले हामी पत्नी हो छोरा हो भनेर आएर अंश माग्ने अधिकार पाउँदैन भन्ने एउटा त्यो विषयलाई पनि सुरक्षित राख्नको लागि पनि एउटा स्वतन्त्र हिसाबमा अगाडि आएर सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ उल्लेख गरेको छ। कानुनी रूपमा चाहिँ विवाहलाई चाहिँ जुन कुनै माध्यमबाट गरिएको भए पनि, जुन कुनै तरिकाले गरिएको भए पनि सार्वजनिक गर्नुपर्ने हुन्छ। चाहे त्यो कोर्ट म्यारेजबाट गर्यो, चाहे चाहिँ अब एउटा हिन्दू परम्परा अनुसार दुईजना व्यक्तिले आपसी समझदारीमा गर्न, यसलाई चाहिँ प्रकाशमा ल्याउनु पर्छ। जस्तो विवाहका त विभिन्न प्रकारहरू पनि छन्, हैन? जस्ता हामीकोमा हाम्रो सामाजिक परिवेश हेर्दाखेरि त विभिन्न खालका विवाहहरू हुने गरेका छन्। जस्तो बाल विवाह पनि एउटा समस्याको रूपमा रहेको छ, हैन? विवाह भनेपछि त सबै खालका विवाहहरू आउने भए यसमा। बाल विवाह, अनमेल विवाह, बहु विवाह जस्ता विवाहहरू पनि रहेका छन्। अब यसलाई चाहिँ कसरी सम्बोधन गरेको छ? हामीले सबैभन्दा पहिला चाहिँ बाल विवाहबाट सुरु गरौँ। हामी के गरेछ भन्दा हाम्रो अहिले कानुनले सेक्सन 69 ले चाहिँ कस्तो कस्तो कन्डिसनमा चाहिँ विवाह गर्न पाइन्छ भन्ने कुरा उल्लेख गरेछ, हैन? त्यसमा के भनेछ भनेपछि कुनै पति पत्नीले एक अर्कालाई हामी पति पत्नी हो भनेर आफ्नो मन्जुरी दिएमा, स्वतन्त्र मन्जुरी दिएमा, हैन? फ्री कन्सेन्टमा। र अर्को भनेको तिनीहरूको पहिल्यै कसैसँग विवाह नभएमा र एउटा विवाह गर्ने उमेर पुगेमा, जुन चाहिँ अहिलेको हाम्रो कानुन अनुसार 20 वर्ष छ, र कुनै पनि विवाह जुन हाड नाताभित्र नपरेमा, हैन? हो, त्यस्तो कन्डिसनमा यो एउटा 4वटा कन्डिसन राखेको छ। यो कन्डिसनमा चाहिँ तिनीहरूले पति पत्नीले विवाह गर्न पाउँछन्। र अब यो बाहेक भनेको हाम्रो सुरुमा हजुरले भन्नुभयो बाल विवाह हो। बाल विवाह भनेको कसैको पनि 20 वर्षभन्दा तलको उमेरमा विवाह भएकोलाई बाल विवाह भनिन्छ। र बाल विवाह भनेको अब हाम्रो यसमा कसरी परिभाषा गरेको छ भन्दा यता मुलुकी देवानी संहिताले चाहिँ बाल विवाहलाई बदर गराउन सकिनेछ भनेर भनेको छ, हैन? त्यसै गरी उता मुलुकी अपराध संहिता जुन 2074 मा आएको छ, त्यसले चाहिँ बाल विवाह भयो भने चाहिँ स्वतः खारेज हुन्छ भनेर भनेको छ र बाल विवाह गर्ने र गराउनेहरूलाई 30,000 सम्मको जरिवाना र 3 वर्षसम्मको कैद भनेर चाहिँ भनेको छ। अब त्यो भनेको जसले त्यसलाई गराउनको लागि उत्साह गर्छ, प्रेरित गर्छ, हैन? भनिसकेपछि तिनीहरूको मान्छेहरूको लागि पनि इक्वली त्यति नै सजाएको चाहिँ उता अपराध संहिताले चाहिँ भनेको छ। कुन अवस्थामा चाहिँ बदर हुन सक्छ विवाह? अब बदर हुने कुरा भनेको चाहिँ अब जस्तो एउटा चाहिँ बदर हुनेछ स्वतः र एउटा चाहिँ बदर गराउन सकिनेछ भनेर जुन चाहिँ हामीले भोइड र भोइडेबल भनेर भन्छौँ, हैन? जस्तो बदर हुने कुरा कस्तो खालको विवाहमा बदर हुन सक्छ भन्दाखेरि जुन चाहिँ हाड नाताभित्र परेको छ त्यो स्वतः बदर हुन्छ, र जुन चाहिँ एकअर्काको मन्जुरी बिना गरेको विवाह छ त्यो पनि बदर हुन्छ। र बदर पछि कस्तो खालको बदर गराउन सकिन्छ भन्दाखेरि त्यही
अब सिभिलले यता देवानीले चाहिँ चाइल्ड म्यारिजलाई पनि बदर गराउन सकिनेछतिर लग्यो, जुन उता अपराधीले चाहिँ स्वतः बदर भन्नेतिर लग्यो। र अब बदर गराउन सकिनेछमा अर्कोमा चाहिँ जसले झुक्क्यानमा पारेर जसले विवाह गरेको छ नि, हो तिनीहरू पनि अब महिला र पुरुषले चाहे भने चाहिँ पछि गएर चाहिँ बदर गराउन सकिनेछ भन्ने कुरा चाहिँ गरेको छ। नागरिकता चाहिँ हामीलाई 16 वर्षमा दिने हैन, बालिग भयो, एउटा नागरिक भयो, देशको सक्षम नागरिक भयो भनेर, र विवाहको उमेर 20 वर्ष तोकिदिने। अनि आम मानिसमा बुझाइ नभएको अथवा के हो यसमा चाहिँ? होइन, आम मानिसमा बुझाइ नभएको भन्दा पनि अब 16 वर्षमा उसले म यो देशको नागरिक हो है भन्दा एउटा आम सोचाइ फेरि हामीले नागरिकता पाइसकेपछि त हामी त बिहे गर्न सक्छौँ, पाउनु पर्छ भन्ने पनि छ कहीँ कतै। पहिलाको मुलुकियन 2020ले चाहिँ के भनेको थियो भन्दा 18 वर्ष हुनुपर्छ भनेको थियो। महिलाको हकमा 18 वर्ष राखेको थियो होइन, र पुरुषको हकमा त त्यही 20 वर्ष नै थियो। र अब जुन यो नागरिकता 16 वर्षमा पाइन्छ र 20 वर्षमा विवाह भन्ने कुरा छ नि, अब यसमा नागरिकता त अब हामी एउटा नेपालको नागरिक हो है भनेर एउटा आफ्नो पहिचान पाउनु, त्यसपछि अब एउटा इभन भोटिङ राइट पनि पाउनु होइन, त्यो एउटा राइट भयो। तर अब विवाह भनिसकेपछि त अब यो सामान्य कुरा त होइन। यसमा अब विवाह भनेको त एउटा पारिवारिक जीवन स्टाब्लिस गर्नेतिर जान्छ। भनिसकेपछि एउटा पत्नीको लागि पनि एउटा सेफ मदरहुड, रिप्रोडक्टिभ एउटा सेफतिर लैजानको लागि, र आफू मानसिकली पनि अब म एउटा पारिवारिक जीवन चलाउन सक्षम छु, र आफ्नो फाइनेन्सियल डिपेन्डेन्सीहरूको कुराहरू आएको कारणले गर्दा आई थिङ्क इभन ल बनाउनेहरूले पनि हजुरको कसरी हेर्छु गराउँछन् त्यो नै किन तोके भन्दाखेरि एउटा साइन्टिफिकल्ली स्टडी गरेर पनि तोकेको एउटा हो। किनकि यो एउटा इन्टरनेसनली नै 20 इयर्स भनेर हरेक हामीले नेपालको मात्रै होइन बाहिरतिरको इन्टरनेसनली हेऱ्यौँ भने पनि 20 इयर्सै तोकेको छ। भनिसकेपछि एउटा साइन्टिफिकल्ली स्टडी गरेर एउटा मान्छे विवाह गरिसकेपछिको जुन जुन पनि तिनीहरूलाई चुनौतीहरू आउँछ नि, आफ्नो हेल्थलाई लिएर, फाइनेन्सहरूलाई लिएर मानिसको जति पनि कुरा आउँछ त्यो एउटा 20 वर्षपछिको एउटा मान्छेले भोग्न सक्छ है भनेर त्यो एउटा राखेको जस्तो लाग्छ मलाई। अनि जस्तो यहाँ चाहिँ अब देवानी र हामीले फौजदारीको कुरा गर्नुभयो अघि, अपराध संहिताको कुरा गर्दाखेरि अलिकति बाजिएको जस्तो पनि देख्यो। यता चाहिँ स्वतः बदर भनिदियो, उता चाहिँ उजुरी बदर हुन सक्ने भनेर चाहिँ अलिकति त्यहाँ क्लज चाहिँ राखिदिएको देखियो होइन। यो अवस्थामा चाहिँ त्यहाँ विरोधाभास पनि छ होइन, आफैमा विरोधाभास पनि छ। अब कतिपय अवस्थामा यो विरोधाभासले चाहिँ कानुन कार्यान्वयनमा चुनौती पनि थपिएको होला, जटिलता पनि होला, र हामीले अलिकति यसमा यो राज्यका संयन्त्रहरूको भूमिकाको कुरा गर्दाखेरि चाहिँ त्यहाँ हामी गराउने मात्रै होइन, कतिपय जिम्मेवार व्यक्ति पनि यस्ता बिहेहरूमा उपस्थित भएको पाउँछौँ हामी। त्यस्तो एउटा प्रोत्साहन गरिएको रूपमा पाउँछौँ हामी। त्यसमा के छ कानुनी व्यवस्था? अब मैले 20 वर्ष कानुनले तोक्यो भन्दैमा अहिले बाल विवाह हुँदैन म भन्दिनँ। हामी जाने हो भने र गाउँतिर भिलेजतिर हेर्ने हो भने अझै पनि त्यहाँ बाल विवाह भएको नै पाइन्छ होइन। अनि त्यसपछि अब त्यहाँ त्यो विवाहमा थुप्रै मान्छेहरूको सहभागिता पनि पाइन्छ हो। अब त्यो कस्तो कुरा भइदियो भन्दा कानुनले चाहिँ स्पष्ट भन्यो, कानुन जे हुनुपर्ने हो ठिक बनेको छ, तर कहाँ कमजोरी आयो भने यसको कार्यान्वयनमा चाहिँ कमजोरी आयो कि इम्प्लिमेन्टेसन गर्ने पार्टमा चाहिँ कमजोरी आयो। अब त्यसलाई अब उजुरी हाल्न त अब आफै पनि त आउनु पर्यो होइन, या फिर अरूले आएर भनिदिनु पर्यो हो, त्यो व्यक्तिहरूले गरिदिन्नन् के, त्यसपछि त्यो त्यही नै रहन्छ। भनिसकेपछि एउटा कानुनसँग यो बाँझिएको प्र्याक्टिस देखिन्छ होइन। अब तिनीहरूको जब तिनीहरूले अब 18 वर्षमा बिहे गरे र अब तिनीहरूलाई गएर दर्ता गर्न गयो भने त्यतिखेर तिनीहरूको दर्ता हुँदैन विवाह हो। त्यतिखेर अब विवाह दर्ता नभइसकेपछि अब कस्तो पनि प्र्याक्टिस छ भनिसकेपछि त्यसपछि उमेर पुगिसकेपछि अनि बल्ल विवाह गर्ने प्र्याक्टिस पनि छ। त्यही भएर जहाँ लाग्छ कि अब आफैले अब हामीले सबैजनाले आएर अब आफैले आएर उजुरी दिनु पर्यो र अर्काको हकमा एउटा उजुरी दिनु पर्यो होइन। कसले उजुरी दिन सक्नुहुन्छ यसमा? यसमा चाहिँ इभन जाने मान्छेको देख्ने सुन्ने मान्छेहरूले पनि उजुरी दिन सक्नुभयो र अब आफैले पनि जो विवाह हुनुहुन्छ र उहाँको मन्जुरी बिना त्यसरी गर्नुभयो भने त उहाँले त दिनै सक्नुभयो। र कोही मान्छेले यसरी यहाँ भइरहेको छ है भनेर एउटा निकायमा अरू वार्डमा त्यहाँ उजुरी दिन सक्नुभयो। स्वतः बदरको कुरा गर्दाखेरि फेरि सन्तान जन्मिसकेको रहेछ भने चाहिँ त्यो अवस्थामा त अलिकति जटिलता पनि देखिन्छ। अब त्यही भएर अब कस्तो छ भनेपछि सुरुमा त अब हजुरले अघि सोधेको प्रश्न चाहिँ यता मुलुकी देवानीले चाहिँ
अब बदर गराउन सकिनेछ भन्ने कुरा गरेछ, उता चाहिँ स्वत बदर भन्ने कुरा गरेछ हैन। अब हामीले अब यसैमा चाइल्ड म्यारेजमा मुद्दा नै चलाउनु पर्यो भने स्वत बदरतिरै गएर त्यो चलाइन्छ हैन। अनि त्यसपछि अब सन्तान जन्मेको केसमा फेरि के भइदिन्छ भन्दाखेरि अब यो चाहिँ एउटा चाइल्ड राइटतिर आउँछ, अब चाइल्डको अंश हकतिर आउँछ। अब उसले चाहिँ पाउनु पर्ने आफ्नो इभन हार्ड नाताबाट पनि हजुरको यदि बच्चा जन्मिएको छ भने त्यस्तो विवाह पति पत्नीलाई विवाह गरेको त मानिन्न, तर इभन बच्चा त जन्मियो नि त, अब उसको राइट चाहिँ सुरक्षित हुन्छ। त्यस्तै गरी चाइल्डको अवस्थामा पनि सुरक्षित हुन्छ। उसले पाउनु पर्ने अधिकार जुन छ नि आफ्नो बाउ र उसको आमाबाट, चाहे तिनीहरूको कन्डिसन जसरी पनि बिहे भयो हैन, उसले चाहिँ आफ्नो हक चाहिँ पाउँछ, ऊ चाहिँ आफ्नो हकबाट वञ्चित चाहिँ हुँदैन। अब त्यसै गरी चाहिँ हामीले अब बहुविवाह जुन चाहिँ पछिल्लो समय यसले एउटा आम मानिसमा चाहिँ एउटा तरङ्ग पनि ल्याएको थियो देवानी समिति आउँदा। किन भन्दा हाम्रो त पितृसत्तात्मक समाज छ हैन। पहिला त हामीले 2टा 3टा जति पनि बिहे गर्न छुट थियो, हामीलाई कानुनले छुट दिएको थियो, केही सजाय त तोकिदिएको थियो, तर नाता चाहिँ कायम गरिदिन्थ्यो। यसले त स्वतः बदरको व्यवस्था ल्याइदियो हैन। यसबारे चर्चा गरौँ हामी। बहुविवाहको कुरा गर्नु पर्दाखेरि मुलुकियन 2020 ले चाहिँ 2073 सम्म चाहिँ त्यतिखेर त्यसको 9th एमेन्डमेन्टसम्म चाहिँ 9th एमेन्डमेन्टले चाहिँ बहुविवाह खारेज गरेको थियो। त्यो भन्दा अगाडि हामीले एउटा पतिले पनि बहुविवाह गर्न पाइन्छ भन्ने चाहिँ इभन कस्तो कन्डिसनमा पाइन्छ है भन्ने कुरा राखेकै थियो। जस्तो फर एक्जाम्पल अब त्यहाँ हाम्रो कन्डिसनहरू छ हैन, त्यसमा चाहिँ अब कुनै पनि पत्नी अब अन्धा छ, अब कान नसुन्न नसक्ने छ, बोल्न नसक्ने छ, शारीरिक रूपमा उसको हात खुट्टा चल्दैन र एउटा अब बच्चा पाउनको लागि ऊ चाहिँ अब उसको सक्षम छैन हैन, र अंशबण्डा लिएर बाहिर गएर अन्तै गएर बस्या छ हैन। हो त्यस्तो कन्डिसनमा चाहिँ एउटा पतिले अर्को पत्नी लिएर आउन पाउँछ भन्ने नै राखिदिएको। अब त्यो भनेको त बहुविवाह नै प्रमोट गरेकै भयो नि हैन। एउटा इभन शारीरिक रूपमा पनि ऊ सम्पन्न छैन भन्ने कुरामा पनि त्यसरी कन्डिसनहरू थियो। तर 2043 को 9th एमेन्डमेन्ट पछि चाहिँ यो कुरालाई हटाइयो र अब अहिले यो 2074 को यो हाम्रो देवानीले चाहिँ बहुविवाह गर्न पाइँदैन र उता पनि अपराधी संहिताले पनि बहुविवाह गरे भने चाहिँ कति इभन पतिलाई पनि र उसँग आउने जसले थाहा पाएर उसको कि एउटा पत्नी छ है भन्दै थाहा पाएर पनि आउने पत्नीलाई पनि दुवैलाई इक्वली सजाय हुन्छ। त्यो भनेको 1 वर्षदेखि 10 वर्षसम्मको जेल हुन्छ भनेर चाहिँ त्यसरी तोकिदिएको छ। यसको हदम्याद हाम्रो 3 महिनासम्मको चाहिँ हदम्याद छ त्यो सजायको लागि। हजुर 3 महिनाभित्र हामीले उजुरी गरेनौँ भने चाहिँ सजाय हुँदैन। हजुर अब त्यो पनि फेरि यसरी त्यो पनि हाम्रो इन्टरप्रिटेसनमा भर पर्छ। एउटा कस्तो सुप्रिम कोर्टको एउटा नजिर थियो, त्यसमा के कुरा थियो भनेपछि त्यो पनि बहुविवाहमै एउटा नजिर थियो। त्यहाँ के भएको थियो भन्दाखेरि बहुविवाहको मुद्दा चल्यो र अनि पत्नीले चाहिँ जुन पहिलो पत्नी थियो उसले चाहिँ बयानको रूपमा मलाई 1 वर्ष जति भयो थाहा भएको भन्यो र अब सर्वोच्च अदालतले यसमा के नजिर निकाल्यो भन्दाखेरि जुन हामीले हदम्यादमा यतिदेखि यतिसम्म थाहा पाएकोबाट उजुरी हाल्नुपर्छ भनेर जहाँ पनि हदम्याद दिएको छ नि, यो चाहिँ के भनिन्छ भन्दाखेरि हजुरको कुनै पनि अब यो त नेपाल सरकार मुद्दा हुन्छ, स्टेट केस हुन्छ, यसमा चाहिँ नेपाल सरकारले थाहा भएकोबाट है भनेर चाहिँ त्यसरी चाहिँ इन्टरप्रिटेसन गरिदियो कि भनिसकेपछि यसमा मुद्दा चलाउने प्रहरी हुन्छ नि त, अभियोग हाल्ने प्रहरी हुन्छ हैन। भनेपछि उसले थाहा पाएकोबाट चाहिँ 3 महिना भनेर चाहिँ त्यसरी चाहिँ मुद्दा चलाउने चाहिँ प्र्याक्टिसेसहरू छ। भनेको अब हामीले जुन व्यक्तिले थाहा पाउँछ श्रीमतीले श्रीमानको बिहे भएको त्यो मितिबाट होइन कि बाहिर उजुरी आएको मितिबाट? उजुरी आएको उजुरीकोलाई आयो प्रहरीलाई आउँछ, प्रहरीले चाहिँ मुद्दा अब 3 महिनाभित्र चाहिँ उसले अभियोग हाल्नु पर्यो हैन। हो त्यसरी चाहिँ यो हदम्यादलाई चाहिँ इन्टरप्रिटेसन गरेको देखिन्छ क्रिमिनल लमा चाहिँ। फेरि एउटा बुझाइकै कुरा आउँछ, किन भन्दा यो त नयाँ छ हामीकोमा, यो कानुन त प्र्याक्टिसमा नयाँ छ हैन। अब फेरि सजाय भइसकेपछि श्रीमतीको नाता कायम हुने हो कि भन्ने पनि छ कहीँ कतै, किन भन्दा त पहिला नाता कायम हुँदै आइरहेको थियो हैन। यसमा चाहिँ के हुन्छ?
अब अहिलेको कन्डिसनमा भन्दाखेरि त अब नाता कायम चाहिँ हुँदैन। अब तिनीहरूबाट जन्मेको बच्चा बच्ची छ भनेपछि उनीहरूले पाउने अंश हक त भनेको अब हामीले यो बुझ्न पर्यो कि सजाय भए पनि नाता कायम हुँदैन, नाता कायम हुँदैन, नाता कायम हुँदैन त्यसरी हैन। तर अब विवाह कायम रहँदै अर्को विवाह आयो भने त्यो स्वतः बदर नै हुन्छ हैन। तर इभन फेरि यहाँ पनि महिलाको हकमा फेरि कस्तो छ भनेपछि अब जुन हामीले पुरुषको कुरा गरिरहेछौँ, पुरुषकै बहुविवाहको कुरा गरिरहेछौँ, पुरुषलाई चाहिँ बहुविवाह लाग्छ, जेल पनि हुन्छ। तर अब महिलाकै हकमा अब भन्नु पर्दाखेरि पनि महिलाले चाहिँ दोस्रो पति लिएर आयो भने चाहिँ उसको पहिलो स्वत खारेज गरिदिन्छ भनेपछि महिलाको हकमा बहुविवाह छैन। त्यो पनि एउटा जान्नु नै पर्ने विषय हो। यो चाहिँ एउटा हाम्रो सामाजिक संरचनाको हिसाबले पनि र कानुन निर्माण गर्ने ठाउँमा चाहिँ त्यसले केही भूमिका खेलेको पनि हुन सक्छ। यसमा चाहिँ किन भन्दा अहिलेसम्म चाहिँ कुनै श्रीमतीले चाहिँ घरमै लिएर आएको चाहिँ कमै मात्रै छ होला। तर यो यसले पनि एउटा के देख्दियो भन्दा जुन हाम्रो अब राइट टु इक्वालिटी भनेर जुन हाम्रो संविधानले दिएको छ नि त हैन कि हो त्यतातिर चाहिँ अब एउटा अलिक कन्ट्रोभर्सियल देख्दियो कि त्यतातिरबाट बाँझिएको देख्यो नि त। पतिलाई चाहिँ बहुविवाह लागेछ, पत्नीलाई चाहिँ ला छैन। अब त्यो नाता कायम नभइसकेपछि फेरि हाम्रै जस्तो पितृसत्तात्मक समाजमा एउटा महिला कोही दोस्रो श्रीमती हुन्छु भनेर आएको हुन्छ हैन, थाहा पाएर अथवा थाहा नपाएर श्रीमतीको रूपमा आएको हुन्छ, तर त्यसलाई कानुनले चाहिँ रिकग्नाइज गर्दैन, स्वीकार्दैन, स्वतः बदर हुन्छ। भइसकेपछि चाहिँ त्यो महिलाको त अब हाम्रो समाजमा त जीवनयापन त्यति सहज हुँदैन हैन। उसको लागि चाहिँ के व्यवस्था गरिदिएको छ, के छ अब यसमा? अब यसको लागि चाहिँ अब स्पष्ट रूपमा त त्यस्तो केही व्यवस्था नै गरेको छैन। किन भन्दा ऊ आइसकेपछि सी इज अल्सो अब एउटा अपराधी हैन हो। त्यो भइसकेको कारणले गर्दा अब फेरि त्यसरी अब एउटा हजुरले भने जस्तो अब केही गरिदियो भने त फेरि त दुईटै बाजी नै भयो नि त। त्यस कारणले गर्दा अझै कतै स्पष्ट रूपमा त्यसरी बोलेको छैन। तर बच्चाको हकमा चाहिँ दोस्रो पत्नीको सन्तानको हकमा चाहिँ सन्तानले पाउनु पर्ने राइट चाहिँ उसको बाउ र आमाबाट दुवैबाट पाउँछ। कस्तो खालको अधिकारहरू चाहिँ फेरि बाल अधिकारको कुराहरू पनि आउँछ हैन। बच्चाको सन्तानको हकमा सन्तान त सन्तान नै हुन्छ हैन, देशको नागरिक नै हुन्छ। अब यसमा चाहिँ कस्ता कस्ता खालका अधिकारहरू चाहिँ सुनिश्चित गरेको हुन्छ? अब यसमा चाहिँ उसको बाउकोबाट अब नागरिकता पाउने हैन, अनि त्यस्तै अनि अब हजुरको अंशबण्डामा पनि उसको राइट हुन्छ, यिनै सम्बन्धीमा चाहिँ छ। अनि प्लस अब उसको डेभलपमेन्टको लागि एजुकेसनल हैन जति पनि उसको अब आफ्नो एउटा विकासको क्रममा चाहिने कुराहरू हुन्छ नि बच्चालाई, तिनीहरू चाहिँ सबै उसको चाहिँ ग्यारेन्टी गरिदिएको छ। भनेको चाहिँ अन्य सन्तानलाई जति हक हुन्छ हजुर त्यति नै बराबरै हक हुन्छ सन्तानको हक। हजुर सन्तानको हकमा चाहिँ चाइल्डको चाहिँ कतैबाट पनि उसलाई चाहिँ चाहे उसको बुवाले दोस्रो बिहे गरून् अरू तेस्रो बिहे गरून्, कताबाट पनि सन्तानको हक चाहिँ एउटा सुनिश्चित गरिदिएको छ। यो दिवानीले चाहिँ के कुराहरू फरक ल्यायो पहिलाको र अहिलेकोमा फरक भन्दाखेरि? अब जस्तो 2020 को कुरा गर्दा र अहिले 2074 को कुरा गर्दाखेरि चाहिँ अहिले लगभग फरक नै छ। जस्तो पहिलो कुरा के ल्यायो भन्दाखेरि म्यारिजको एज छ जुन पहिलाकोमा 18 वर्ष महिला हुनुपर्ने र पुरुष चाहिँ 20 वर्ष हुनुपर्ने भनेर ल्याएको थियो, त्यो चाहिँ अहिले दुवैलाई इक्वल गरिदियो। अब 20 वर्ष विवाह गर्नको लागि र साथै अब अर्को के ल्याइदियो भनिसकेपछि वुमेनले अब एउटा महिलाले चाहिँ आफ्नो मम्मी आफ्नो आमा बुवाको पनि सरनेम राख्न पाउनेछ हैन, एउटा म्याटर्नल सरनेम राख्न पाउनेछ भन्ने त्यो व्यवस्था लिएर आइदिएको छ। त्यसै गरी चाहिँ अब पहिला चाहिँ के भनेको थियो भन्दा अंशको हकमा प्रपर्टीको हकमा चाहिँ महिलालाई चाहिँ छोरी र अविवाहित छोरा र अविवाहित छोरी भनेर त्यसरी व्याख्या गरेको छ। अब अहिले अविवाहितलाई पनि हटाएर सन र डटरलाई इक्वली एउटा अंशको हकमा हुनुपर्छ भनेर त्यो पनि लिएर आइदिएको छ। त्यसै गरी विडोको लागि हैन, जस्तो चाहिँ अब हाम्रो विधवा हुनुहुन्छ हैन, उहाँ महिलाहरूको लागि पनि जुन पहिलाकोले बोलेको थिएन, अब अहिले चाहिँ उनीहरूले पनि अंशबण्डामा हक पाउँछन् हैन आफ्नो पतिको मृत्युपछि पनि। तर अब यसमा एउटा के व्याख्या पनि जोड्दैछ भन्दाखेरि यदि उसले दोस्रो विवाह गर्नुभयो भने उहाँको चाहिँ अंश हक फिर्ता हुनेछ। उहाँको यदि छोराछोरी छ भने छोराछोरीलाई, नत्र चाहिँ घर परिवारलाई भनेर त्यसरी फिर्ता दिनुपर्छ भन्ने कुरा छ। कानुनको कार्यान्वयन कस्तो छ? यसको चाहिँ जटिलताहरू पनि होलान्? नयाँ छ कानुन 2074 पछि चाहिँ अब एउटा वुमेनहरूको लागि
अब थुप्रै राइट्सहरू आइसकेपछि होइन, इभन प्रपर्टीमा अब सम्बन्ध विच्छेदहरूको कुराहरू गर्दाखेरि पनि त्यहाँ पनि अब धेरै राम्रो कुराहरू पनि हामीले डिफ्रेन्सहरू पाउँछ। म वुमेनकै हकमा बोल्ने हो भने पनि, जस्तो अब वुमेनहरूले कस्तो कस्तो ग्राउन्डमा सम्बन्ध विच्छेद गर्न सक्छ र कस्तो कस्तो कन्डिसनमा उसले आफ्नो अंश लिएर छुट्टै गएर बस्नु सक्छ हो। यिनी कुराहरूले चाहिँ एकदम राम्रो कार्यान्वयनतिर लिएर गएको जस्तो लाग्छ मलाई होइन। जस्तो चाहिँ अब एउटा नयाँ क्लज थप्दैछ भने पहिलाको र अहिलेकोमा एउटा म्यारिटल रेप भनेर, जुन चाहिँ पहिला थिएन होइन। अब म्यारिटल रेप भनेको चाहिँ पतिले पत्नीको मन्जुरी बिना जबरजस्ती करण्डी। अब यो त कतिले विश्वास पनि गर्नुहुन्न होला, हाम्रो प्र्याक्टिसमा अब इभन मैले भने अरूलाई यस्तो पनि हुन्छ र नै भन्नुहुन्छ, यो कतिलाई थाहा हुँदैन यो कुरा होइन। त कसरी यो हुनसक्छ भन्ने कुरामा विश्वासै गर्नुहुन्न। तर अब कुनै पनि महिला जो चाहिँ अब यो एउटा करडीको कारणले गर्दा पीडामा हुनुहुन्छ आफ्नै पतिबाट होइन, अनि हो त्यस्तोको लागि एउटा म्यारिटल रेप भनेर पनि एउटा राम्रो जुन आउनुपर्ने क्लज हो यो पनि आएको छ होइन। अनि सँगसँगै चाहिँ यतातिर अब धेरै प्र्याक्टिसेसहरू मैले देखेको छैन होइन, अदालतमा यो विषयहरू उठाएर यसमा कति उजुरी आएको छ भन्ने चाहिँ मैले अहिलेसम्म देखेको छैन। र अनि सँगसँगै पत्नीले चाहिँ अब आफूलाई खाना लाउन नदिएको अवस्थामा र अनि त्यसपछि घरबाट निकाला गरिदिएको अवस्थामा चाहिँ आफ्नो अंश बन्डा लिई उसले छुटेर जानु पाउनुपर्ने त्यस्तो व्यवस्थाहरू आएको कारणले गर्दाखेरि यो विवाहको जति पनि छ दफाहरू सेक्सनहरू होइन, यिनीहरू चाहिँ पहिलाको कम्पेयरमा लिएर अहिले चाहिँ एउटा राम्रै कार्यान्वयनतिर चाहिँ गएको छ जस्तो लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले विवाहलाई हाम्रो कानुनले कसरी परिभाषित गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।